Hey, good morning guys, welcome back to again YMK Block. तपाईलाई फेरि पनि स्वागत छ. आज नयाँ कन्टेन्ट लिएर आएको छु. यता कटिङ सुरु भइसकेछ. यो चाहिँ हाम्रो पुरानो चर्च आमा मण्डली. बिहे बन्दलमा स्वागत छ. कोही त केही नि लेखेन त यार. वेलकम वेलकम. यो चाहिँ हाम्रो दुलाको बुढा ए बुढा रे भाइ दाई दाई है यो दुलाको दाई यो त फ्रेन्ड्सहरू मेरो सालो सालो रे कता कता सालो खोइ त केही लेखेन बिहा सकेको खोइ खोइ यहाँ कहाँ गयो कि ओए लाउ रे वेलकम वेलकम दानियल दानियल हेर आमस हो त्यो बेचालाई खोजे त्यो कारको ड्राइभरलाई. यो चाहिँ हाम्रो के अरे दुलीको दाई कि भाइ हो भाइ. अनि के हो यो पारा खोइ लुगा लगाएको एक छु बिखाएर बस्यो मलाई लुगा. यो त होइन अनि कोट खोइ कोट लाउँदा नि एकदम अब धेरै आउँदा सुरु गर्छ. ओ प्रकाश तैँले मैले चिनेस ए एकदमै मसिन ओ हेलो हेलो गाइस. यो पनि दुला दुलीको भाइ हो कि दाइहरू त I'm
पटन पटन This is our Dula Raja. Ball now. So, what is it? So, Dula Raja. Good luck. I'm going to go to the house.
सबैले बजाउनु भएन क्या कोही त यहाँ त कस्तो निन्द्रा लगाएर निन्द्रो प्रब्लम आउनु भएको छ देखिएको छ सुरुमै सबैले अलिक बजाएर मजाले गाउनु पर्छ क्या यो जानेको गीत है फेरि ल फेरि पनि गाउनेछौँ ताकि तपाईँ महानभन्दा महान परमेश्वर हुनुहुन्छ सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ आजको पवित्र विवाहको विषयमा तपाईँको छोरा र छोरीको विषयमा पवित्र विवाहको विषयमा प्रार्थना गर्छौँ तपाईँ आजको विवाहको कार्यक्रमको कार्यक्रम चाहिँ सुरुदेखि अन्तिमसम्म अन्तिम ईश्वरसँग तपाईँ उपस्थित भएको सञ्चालनको साथमा र अनि वचन बोल्ने छोराको साथमा जुन अनि विवाहको विधि चलाउनेको साथमा तपाईँ भइकन तपाईँ परमेश्वरले आशिष दिनुहोस् आशिषको स्रोत र जीवनको स्रोत तपाईँ नै हुनुहुन्छ प्रभु आफ्नो छोरा र छोरीलाई आजको विवाहमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि यसमा कुनै परिचय ल्याउने दुष्टात्म सैद्धान चाहिँ परमेश्वरको राज्यको साँचोले सैद्धानलाई बाँधिकन प्रभु तपाईँको हातमा सुम्पेको छु अगाध हातमा पठाउनु अधिकार तपाईँको छ आजको विवाह सुरुदेखि अन्तिमसम्म अन्तिमसम्म सुरुसम्म तपाईँ परमेश्वरको हातमा राख्छु जुन विवाह अनि विवाह गरी छोराछोरी तपाईँको हातमा राखेको छ सम्पूर्ण विश्वास र सम्पूर्ण अनि मण्डलीका विश्वासी पनि तपाईँको हातमा राखेको छ माग्छु ख्रिस्टको नाममा Oh,
परमेश्वरलाई आजको यो विशेष दिनको लागि धन्यवाद दिउँ। अनि चारै दिशाबाट धेरैजना आउनु भएको छ, धेरै यात्राहरू गरेर यस्तो समयमा पनि, तर परमेश्वरलाई यस्तै कुराहरूलाई सम्झिँदै अनि यहाँको म्यानेजमेन्ट टिमहरू जे जति छ सबै परमेश्वरको योजना अनुसार भइराखेको छ, जे हुन्छ असर हुँदैछ। यस कारणले सबै कुरालाई सम्झिँदै अनि परमेश्वरलाई केही समय, धेरै समय होइन केही समय, परमेश्वरलाई आफ्नो हृदयदेखि नै प्रभु धन्यवाद, प्रभु धन्यवाद। विशेष त यो जुन हामीलाई परमेश्वरले दुईजना दिनुभएको छ अनि उहाँहरूको लागि परमेश्वरलाई अझै धन्यवाद भन्दैछौँ। प्रभु धन्यवाद, तपाईँको योजना उहाँहरूको जीवनमा पुरा गर्नुहुँदैछ भन्ने यस्तै मनमा उहाँहरूको लागि अनि सोच्दै प्रभुले हामी धन्यवाद दिनु छ है। त यो गीतलाई गाउँदैछौँ, परम प्रभु मेरो गोठालो हुन् मलाई केहीको खाँचो छैन, उहाँले मेरा पाइलाहरूलाई छिप्न नदिनु। तपाईँ परमेश्वरले जे गर्नुभयो आफ्नो सन्दर्भमा असल गर्नुभयो, आफ्नो छोरा भाइ विवाह तपाईँ प्रभुले सुसम्पन्न गर्दै हुनुहुन्छ। हे परमेश्वर, हाम्रा पिता तपाईँलाई धेरै धन्यवाद परमेश्वर, आज आफ्नो छोराले प्रभु जीवन साथीको लागि जे आफ्नो चिनाउनुले तपाईँ सुश्री स्मृति तामाङलाई, तपाईँ सुश्री स्मृति तामाङलाई मैले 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 आजदेखि
मैं आज देखी आपने श्रीमती आपने श्रीमती आपने श्रीमती जीवन साथी जीवन साथी भनी भनी हृदय बाट हृदय बाट स्वीकारेको छु स्वीकारेको छु हामी हामी दुई बीचको एकता दुई बीचको एकता र र प्रेम प्रेम मृत्युले बाहेक मृत्युले बाहेक अरु अरु कुनै कुराले कुनै कुराले छुट्याउन छुट्याउन सक्दैन सक्दैन म तिम्रो दुःखमा दुःखमा सुखमा सुखमा सहभागी सहभागी हुनेछु हुनेछु जीवनमा जीवनमा कुनै कुनै घटिकमी घटिकमी हुने छैन हुने छैन र कुनै अङ्ग भङ्ग कुनै अङ्ग भङ्ग भए तापनि म तिमीलाई त्याग्ने छैन त्याग्ने छैन तिम्रो र मेरो बीचमा तिम्रो र मेरो बीचमा भएको भएको पवित्र विवाहको पवित्र विवाहको प्रेमको प्रेमको चिन्ह स्वरूप चिन्ह स्वरूप तिमीलाई तिमीलाई श्रीमती भनी श्रीमती भनी स्वीकार्दै स्वीकार्दै यो औठी प्रदान गर्दछु प्रदान गर्दछु पकाओ पकाओ यो चाहिँ एकदम उहाँको प्राण किनभने जुनसुकै कुरामा यो औठीले गोला आकारले चाहिँ यो सम्बन्ध कुनै पनि कुरामा टाढो हुने छैन कुनै पनि कुरा हुन्छ ताली अनुमति दिन चाहन्छु हाम्रो माम जयमसी कहिले आउनुभयो कहिले आउनुभयो र ओके गाइस हेर्नुहोस् भाइको ब्यागमा जति भात खानालाई हल्ला लाइन खिच्नु पर्यो मासु भात हो बिजेर आएको झुटो पऱ्यो पछि राम दाइ कति वर्ष बढी भयो नि फोटो खिचिदियो मेरो भ्लगर्स हो त्यही पोखराबाट गइसकेपछि एकपल्ट नै आएन अन्त फेरि कहाँ फेरि तपाईँको त्यो बिहामा आउँछ भनेर त्यो आए पाएन नि त लाइन देख्न सक्नुहुन्छ गोर्खा गाइस लाइन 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 मलाई चाहिँ मेरो काका चाहिँ गाई छैन यस्तो भिड छ आज यो खानालाई यहाँ बस्नु होइन यहाँ म खाइसकेँ मान्छे यहाँ यहाँ बस्नु तो जा रहा है
दाई खाइसके गर्दैन खाऊ भयो यो को मान्छे हो यो को हो चिनेन उतै छ माग्यो यहाँ हाम्रा मम्मी है यहाँ हाम्रा काका है यहाँ हाम्रा दिदी है हाम्रा भेना है यहाँ हाम्रा भाइ है यहाँ हाम्रा दोस्त भेनाको भाइ है मेरो ब्लगको भेना यो मेरा गाइज है गाइज के गर्नु गाइस माछा नि माछा जित्यो वाबी आले राजा माछा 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 बाटो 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 छोड्दै छिटो हैन बाटो हके हट दिनु न बाटो आउने तत्त त होइ ए बाटो छोड्नु नु कोही दिउँदै छ माछा यार मन कनेली सुन्दिन छु